नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै सामान्य लगानी यानी कि 10,000 भन्दा तलको लगानीमा सुरु गर्न सकिने र एकदमै राम्रो फाइदा कमाउन सक्ने व्यवसायको बारेमा A to Z जानकारी दिँदैछु। यो व्यवसाय तपाईं 10,000 भन्दा सानो लगानीमा सुरु गर्न सक्नुहुन्छ र यसबाट यदि तपाईं मेहनतका साथ काम गर्नुहुन्छ, लगनशील भएर काम गर्नुहुन्छ र राम्रोसँग उत्पादन गरेर बिक्री वितरण गर्नुहुन्छ भने मासिक 30 देखि 40,000 सहजै रूपमा कमाउन सक्नुहुन्छ। र यो व्यवसाय कुन हो त? यसमा कसरी उत्पादन हुन्छ? यसमा आवश्यक पर्ने कच्चा पदार्थहरू कुन हुन् त? यिनीहरूलाई हामी लक्षित कुन बजारसम्म पुर्याउन सक्छौं? कुन बजार चाहिँ लक्षित एरिया हो र कहाँनिर चाहिँ सहजै रूपमा बिक्न सक्छ त? यसमा आउन सक्ने सम्भावित समस्या वा रिस्कहरू के छन् त? सम्पूर्ण कुराको बारेमा यो भिडियोमा A to Z जानकारी दिँदैछु। र यदि तपाईं सामान्य लगानीमा सुरु गर्न सकिने एकदमै राम्रो फाइदा कमाउन सक्ने कुनै व्यापार, व्यवसाय अथवा उद्योगको खोजी गर्दै हुनुहुन्छ भने यो भिडियो पनि तपाईको लागि एउटा नयाँ खालको कन्सेप्ट बन्न सक्छ र यसलाई तपाईं सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईं मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा यो भन्दा राम्रो अन्य मैले भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईकोमा नोटिफिकेसनको रूपमा आइपुगोस्। लागौं व्यवसाय मसला प्याकेजिङको व्यवसाय हो। अघिल्लो भिडियोमा पनि मैले तपाईहरुलाई विभिन्न किसिमका कुराहरू राम्ररी प्याकेजिङ गरेर बजारसम्म पुर्याउन सक्ने हो भने राम्रोसँग फाइदा कमाउन सकिन्छ भनेर जानकारी दिएको थिएँ। तर आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो मसलाका आइटमहरू जुन कच्चा पदार्थ मसलाका हुन्छन् यिनीहरूलाई कुन तरिकाले प्याकिङ गर्न सकिन्छ, जस पश्चात चाहिँ हामी 10,000 भन्दा सानो लगानीमा सुरु गर्न सकेर मासिक 40-50,000 कमाउन सकिन्छ, त्यसको कन्सेप्ट पूरा बताउनेवाला छु। तपाई महिला हो, पुरुष हो, जोसुकै भए पनि यो खालको व्यवसाय आफ्नै घरदेखि सुरु गर्न सक्नुहुन्छ। यदि तपाई बेरोजगार भएर बस्नु भएको छ भने आफ्नै वरिपरि रहेका आफ्नै गाउँ घरमा भेटिने लोकल उत्पादन जुन हाम्रा कच्चा पदार्थ छन् तिनीहरूलाई सस्तो दाममा होलसेल मूल्यमा खरिद गरेर त्यसलाई ग्रेडिङ गरेर मैले यो भिडियोमा देखाए अनुसार प्याकिङ गर्न सक्नुहुन्छ र इजी रूपमा मार्केटिङ गरेर मासिक 40-50,000 रुपैयाँ कमाउन सक्नुहुन्छ। भारत लगायत तेस्रो मुलुकहरुमा यस्ता खालका व्यवसायहरू एकदमै धेरै मात्रामा छन्। यो खालका उत्पादनहरू गरेर मान्छेहरूले राम्रो जीविकोपार्जन मात्रै होइन धेरै राम्रो पैसा पनि कमाएका छन्। हामीहरूको देशमा यो खालका व्यवसायहरू खासै छैन र भेटिदैन पनि। हामीले बजारतिर गयौं भने यस्तो खालका उत्पादनहरू छँदा पनि छैनन्। त्यही भएर यदि हामीहरूले यतिखेरै सोच बनाउने हो र यो खालको उत्पादन सुरु गर्ने हो भने हामीहरूलाई मेसिन कच्चा पदार्थमा खर्च लाग्दाखेरि कच्चा पदार्थ मात्रै खर्च लाग्ने हो र कच्चा पदार्थ त हामीले खरिद जति पनि गर्छौं फेरि यो बिक्री हुन्छ, हामीलाई क्याशमै कन्भर्ट हुन्छ। हामीलाई यो खालको व्यवसाय सुरु गर्नका लागि सबैभन्दा पहिला एउटा मेसिनको आवश्यकता पर्छ र मेसिनको रूपमा हामी स्टिजलाई प्रयोग गर्छौं। जुन भिडियोमा देख्दै हुनुहुन्छ सोही अनुसार एउटा स्टिज हामीलाई जरुरत पर्छ र त्यसमा पिन हाल्नुपर्छ। त्यसपश्चात हामीलाई चाहिने अर्को सामान भनेको पेपर हो, जुन चाहिँ तपाईले भिडियोमा देख्दै हुनुहुन्छ सोही अनुसार व्यवसायको नाम, दर्ता नम्बर र तपाई के कुरा उत्पादन गर्न चाहनुहुन्छ। जस्तो अलैँचीको पकेट मात्रै बनाउनुहुन्छ भने अलैँचीको पकेट हाम्रो उत्पादनमा लेख्न सक्नुहुन्छ, लुवाङको पनि गर्नुहुन्छ भने अलैँची, लुवाङ, काजु, किसमिस, खजुर लगायत अन्य कुराहरू प्याकेजिङ लेख्न सक्नुहुन्छ। तपाईको उत्पादनमा के छन् त्यो लेख्न सक्नुहुन्छ। त्यसपछाडी प्रति पकेट मूल्य कति हो त्यो लेख्न सक्नुहुन्छ र त्यो प्रिन्ट गरेको पेपरमा जुन तपाई भिडियोमा देख्दै हुनुहुन्छ सोही अनुसार तपाईले अलैँची, लुवाङ, काजु, किसमिस, खजुर, बदाम, तिल, धनिया, मेथी, खोर्सानीको धुलो, जीरा, बेसारको धुलो लगायत अन्य जति पनि कुराहरू छन् यस्ता मसलाका आइटमहरू यिनीहरूलाई तपाईँ अलग अलग प्याकेट बनाउन सक्नुहुन्छ। एउटा पेपरमा भिडियोमा देखाए अनुसार 15 वटा अट्ने गरी साना साना प्लास्टिकका पाउचमा, यो खालको प्लास्टिकको पाउच प्लास्टिकको दोकानहरूमा सहज रूपमा खरिद गर्न पाइन्छ र तपाईले हाम्रा लोकल उत्पादन हाम्रो स्वदेशमै पाइने अलैँची, लुवाङ, काजु, किसमिस, खजुर, बदाम, तिल, धनिया, मेथी, खोर्सानीको धुलो, जीरा, बेसारको धुलो लगायत अन्य जति पनि कुराहरू छन् यिनीहरूलाई होलसेल दाममा खरिद गरेर ग्रेडिङ गरेर एकदम राम्रोसँग सुकाएर तपाईले साना साना पाउचमा प्याक गर्दै जुन भिडियोमा देख्दै हुनुहुन्छ सोही अनुसार स्टिचको मद्दतले त्यो सेतो पेपरमा एट्याच गर्नुपर्ने हुन्छ र एउटा सेतो कागजमा तपाईले 15 वटा पिस एट्याच गर्न सक्नुहुन्छ। यस अन्तर्गत तपाई अलैँचीको मात्रै पनि प्याकिङको एउटा सिङ्गै पत्ता तयार पार्न सक्नुहुन्छ, लुवाङको मात्रै पनि एउटा सिङ्गै पत्ता तयार पार्न सक्नुहुन्छ, काजुको मात्रै सिङ्गै एउटा पत्ता तयार पार्न सक्नुहुन्छ लगायत अन्य कुराहरू पनि छन् जतिको तिनीहरूको अलग अलग सिङ्गै पत्ता पनि तयार पार्न सक्नुहुन्छ। अनि त यी सम्पूर्ण कुराहरूको सम्मिश्रणद्वारा नयाँ खालको पत्ता पनि तयार पार्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको घर जहाँ छ त्यहाँदेखि जुन ठाउँमा तपाईले उत्पादन गर्दै हुनुहुन्छ त्यो ठाउँदेखि 5 किलोमिटर वरिपरि रहेका जति पनि होलसेल दोकानहरू हुन्छन्, खुजुरा दोकानहरू हुन्छन् यिनीहरूलाई तपाईँ केही मार्जिन राखेर बिक्री वितरण गर्न दिन सक्नुहुन्छ र उनीहरूलाई पनि फाइदा हुने गरी एउटा कन्डिसन तयार पारेर सक्नुहुन्छ।
सामान्यतः तपाईले आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार भनेर 7 दिनमै 7 वटा एरिया टार्गेट गर्नुभयो र प्रत्येक एरियामा 50 वटा दोकानलाई सिलेक्ट गर्नुभयो भने अवश्य पनि प्रतिदिन त्यो 50 वटा दोकानमा जाँदाखेरि नभएको पनि 30 वटा दोकानले तपाईको सामान राख्दिन्छन्। एकचोटी एउटा एरियामा गएपछि फेरि त्यही एरियामा अर्को हप्ता मात्रै पुग्नुहुन्छ। सो आधारमा एउटा दोकानले राख्दा 2 पत्ता अनिवार्य रूपमा राख्दिन्छ। 30 वटा दोकानले 2 पत्ताका दरले राख्दा तपाईको 60 वटा पत्ता अनिवार्य रूपमा बिक्छ। 60 वटा पत्ता बिक्नु भनेको एउटा पत्तामा 15 पिस हुन्छ। सो आधारमा 900 पिस बिक्छ। प्रति पिसमा तपाईलाई 2 रुपैयाँको दरले फाइदा भयो भने पनि तपाईको दैनिक 1800 बराबरको मार्जिन आउँछ। 1800 दैनिक भनेको मासिक 54000 बराबरको फाइदा यस व्यवसाय अन्तर्गत आउँछ र यो व्यवसायमा तपाईले आजैदेखि आफ्नै वरिपरि रहेका जति पनि लोकल उत्पादनहरू छन् हाम्रा मसलाका आइटमहरू तिनीहरूलाई होलसेल दाममा खरिद गर्नुभयो या बजारदेखि ग्रेडिङ गरिसकेको माललाई तपाईले खरिद गर्नुभयो र भिडियोमा देखाए अनुसार राम्रा खालका प्याकेजिङ गर्नुभयो र यिनीहरूलाई मैले भने अनुसार आफ्नो जहाँ बस्नुभएको छ त्यहाँदेखि 5 किलोमिटर वरिपरि रहेका खुजरा दोकान अथवा होलसेल दोकान जति छन् तिनीहरूलाई बिक्री वितरण गर्न दिनुभयो भने अनिवार्य रूपमा बिक्छ। साथीहरु तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथी समक्ष शेयर गरिदिनु होला। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आज तपाईहरुको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।